हाम्रो पार्टी त्यागेर आउनु हुने यी सम्पूर्णलाई मेरो स्वागत गराउँदै म माननीय तीनधारे समष्टिका सभासद महोदय माननीय नवराज छेत्रीज्यूलाई पनि मञ्चमा हाम्रो पार्टीमा गइरहेको पहिरो रोकिएको छैन। यसै क्रममा खरसाङको नयाँ बजार स्थित टाउन हलमा आयोजित मिलन सभामा हाम्रो पार्टीका नेतृत्व अनि कार्यकर्ताहरू भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। सामेल हुनेहरू तिनधारिया महानदी क्षेत्रबाट 54 घर अनि गाडीधुरा क्षेत्रबाट 13 घर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। गत 3 दिनदेखि हाम्रो पार्टीका अध्यक्ष अजय एडवर्ड्स खरसाङ भ्रमणमा रहेका छन्। बिना चौकी जनसेवा हुँदैन, राजनीति त्यो चौकीमा मैले हामी कुनै पनि व्यवस्थामा गएर हामी त्यो ठाउँमा पुगेर मात्रै जनताको सेवा गर्न सक्छौँ। र आज हामीले तपाईँ हाम्रो प्रयासले हाम्रो प्रत्येक कार्यकर्ताहरूको तपाईँहरूको प्रयासले गर्दाखेरि आज जिटिएमा प्रजातान्त्रिक मोर्चाले सत्ता हासिल गरेको छ र अब हामीलाई जनताको सेवा गर्न पहाडको विकास गर्नु निम्ति गाह्रो छैन, सजिलो छ। र यो अहिले फेरि अब भोटको बजारले भनिरहनु भयो यो समर्थन होइन, यो मिलन सभा हो। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, आज समस्या प्रत्येक क्षेत्रमा छ। मलाई यो मभन्दा बुजुर्ग एकजना व्यक्तित्वले मलाई सिकाएको र भनेको अनि थापाज्यू कुन स्तरमा जाँदैछ, मान्छेको दृष्टिमा के हो, अनि थापाज्यूको छवि बनिँदैछ भन्ने विषय वस्तुलाई लिएर त्यस व्यक्तिले जब मलाई भन्यो म पनि अलिकति भए र त्यो कुरोलाई के लाग्यो त्यो कुरोलाई निरीक्षण गरेर साँच्चै त्यही कुरो भएर जाँदैछ भन्ने मलाई भान पनि भयो। तर आज समस्या हरेक कुरोमा छ, प्रत्येक व्यक्तिको जीवनमा समस्या छ, प्रत्येक सङ्गठनको क्षेत्रमा समस्या छ। अब समस्या छ र त पुलिस छ, समस्या छ र त कोर्ट छ, समस्या छ र त राजनीतिक पार्टी छ। यो कुनै समस्याहरू नहुनु होला कुनै दिन पनि हुँदैन थियो होला, न त कानुन हुन्थ्यो होला, न त कोर्ट हुन्थ्यो होला, न पुलिस हुन्थ्यो होला, न राजनीतिक पार्टी हुन्थ्यो होला। यस्तै समस्याले दुर्गममा डुबेको पहाड छ। बेकारी समस्याले डुबेको भनिन्छ, जब व्यक्तिले जब तपाईँले जीवनमा समस्या पर्छ समस्या समाधान गर्छु भनेर थुप्रै मान्छेहरू छ थुप्रै, तर कसले चाहिँ समस्या पहाड ल्याउन सक्छ त्यो सबैभन्दा ठुलो कुरो हुन्छ नेतृत्वमा। आज अनुप थापाज्यूको परमानेन्ट हाम्रो सीमान्त लिएर जुन प्रकारले काम गर्दैछ, समस्या छ तर समस्या समाधान केवल अनुप थापाज्यूले मात्र गर्न सक्छ भन्ने विश्वासले आज यहाँ सबै व्यक्ति भएका छन्। हिजो उहाँलाई हेर्नुभयो हाम्रो कालिम्पोङमा 19 आएको थियो,